पोखरा महानगरपालिकामा आज अख्तियारले छापा हानेको छ। मणिपाल अस्पताललाई दिनै नमिल्ने करोडौँ राजस्व कर छुट दिएको समाचार हामीले बारम्बार समय नेपाल मार्फत तपाईँलाई अवगत गराउँदै आएका थियौँ। त्यस्तै गरी गण्डकी छड्के कार्यक्रम मार्फत अपिल त्रिपाठीले पनि भण्डाफोर गरेपछि मिडियाले सत्य कुरा बाहिर ल्याउँदा समाजमा प्रभाव कस्तो हुन्छ भन्ने कुरा आज प्रमाणित भएको छ। महानगरभित्रको अनियमितताको भण्डाफोर भएपछि अन्तत हजारौँ पोखरेली नागरिकले किन महानगरमा छानबिन हुँदैन भनेर प्रश्न उठाएका थिए। त्यही प्रश्नको जवाफ यति बेला आउँदैछ। अब 3 वर्ष बाँकी छ, 3 वर्ष तपाईँले के गर्नुहुन्छ? मणिपाललाई दिने कर छुटको निर्णय खेतकामा मन परे रजाई छ, मणिपाललाई 19 करोड बधाई छ, मन परी कर्मचारी भर्ना रजाई छ, घटेको राजस्व बधाई छ। अन्तत अब फाइल अख्तियारले मगाइसकेको छ भने छानबिन पनि सुरु भइसकेको छ। तपाईँहरूलाई हामी गोदावरीको घटना पनि स्मरण गराउन चाहन्छौँ। करिब 1 अर्ब रुपियाँ राजस्व राज्यलाई हानि नोक्सानी पुर्याएको भन्दै ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसहित 14 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। त्यो घटनाको केही दिन बित्न नपाउँदै फेरि यो अर्को घटना यति बेला चर्चामा आइरहेको छ। मेयर महर्जनले खानी सञ्चालकहरूलाई राजस्व छुट दिएकै कारण अख्तियारले मुद्दा चलाएको हो। यसै नै राजस्व नै छुट दिएर राज्यलाई करोडौँ हानि नोक्सानी पुर्याएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अख्तियारमा पोखरा महानगरपालिकाको विरुद्ध उजुरी दर्ता गराएको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले गैर कानुनी रूपमा मणिपाल अस्पताललाई 19 करोड रुपियाँ छुट दिई राज्यलाई करोडौँ रकम क्षति गराएको भन्ने समाचार आइसकेपछि यति बेला अख्तियारको टोली पोखरा महानगरपालिका आइसकेको छ। महालेखा परीक्षकको पछिल्लो आर्थिक प्रतिवेदन अनुसार मेयर आचार्यले बत्ता समूहद्वारा सञ्चालित मणिपाल शिक्षण अस्पताललाई 19 करोड रुपियाँभन्दा बढी राजस्व छुट दिएका थिए। 19 करोडभन्दा बढी राजस्व छुट दिएको पाइएपछि अहिले अख्तियारको टोली महानगरपालिकामा आइसकेको छ। अख्तियारको टोली पोखरा महानगरपालिकामा आउँदै गर्दा मेयर धनराज आचार्य भने राजनीतिक कार्यक्रमको लागि पोखराभन्दा बाहिर गएका छन्। यसभन्दा अगाडि पनि पोखरा महानगर अगाडि धेरै पटक धरनाहरू भएको थियो, धेरै कार्यक्रमहरू भइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीहरूले पनि यहाँ विरोध प्रदर्शन गरिरहनु भएको थियो, धरना दिइरहनु भएको थियो। त्यसै क्रममा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा महानगरपालिकामा अनुसन्धानको लागि छापा हानेको छ। सूचना अधिकारी हुनुहुन्छ होइन, सूचना अधिकारीबाट लिनु न ल भन्नुहोस् के भन्नु पर्यो। यो चाहिँ अख्तियारले छापा मारेको छ, त्यो खास चाहिँ विषय के हो थोरै बताइदिनु न। यो मालेखा परीक्षक कार्यालयबाट बेर्जु उल्लेख गरिएको विषय 76 र 79-80 चाहिँ यकिन गरेर राजस्व उठाउने भन्ने कुरा थियो। त्यसमा अनावश्यक छुट दिएको हो कि भन्ने हिसाबले बेर्जु आएको र त्यही विषयमा आज छानबिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँ भएका डकुमेन्टहरू चाहिँ लाने कुरा भयो अनुसन्धानको लागि र त्यही कुराको सहजीकरण ल्याउनु गर्दैछ। यो अब बाहिर धेरै कार्यपालिका सदस्यले हामीलाई थाहा भएन भन्ने कुराहरू गरेर धेरै कुराहरू बाहिर आएको छ, खास यसको भएको के हो सर यसको भन्नु? होइन, त्यो प्रश्न जानकारी मलाई पनि छैन, किन म आउनुभन्दा अगाडिको केस हो यो। डकुमेन्ट हेर्दाखेरि अब कार्यपालिका निर्णय पनि छ, राजस्व परामर्श समितिको छुट्टा छुट्टै आफ्नो निर्णय छ, अब त्यही निर्णयअनुसार मार्क्स पास भएको नै होला पक्कै पनि। र बेर्जु लेखिसकेको सन्दर्भमा छानबिनको लागि डकुमेन्टहरू माग भएको छ, त्यो डकुमेन्टहरू छानबिन भएपछि नै यही कुराहरू यकिन होला। निर्णय सार्वजनिक हुँदाखेरि चाहिँ महानगरको वेबसाइटमा 27 वटा निर्णय सार्वजनिक भएको छ, माइनोरमा 32 जवटा छ भन्ने आइराखेको छ, क्या त्यो जानकारी भएन तपाईँले जानकारी? त्यो जानकारी छैन, त्यो चाहिँ त्यो त्यति बेलाको निर्णय चाहिँ कतिवटा हो त्यो त हेर्नै पर्छ। हामीले आन्तरिक राजस्वलाई पनि चाहिँ अलिकति सर 2.87 अर्ब रुपियाँ चाहिँ आन्तरिक स्रोतको अनुमान गरेको थियो, यसपालि जम्मा 1 अर्ब उठाएको छ। अहिले हामीले खर्च चाहिँ पेमेन्ट गर्न 75% मात्रै पेमेन्ट गरेको छौँ। आयोजना पनि अहिले आज हामीले एउटा छुट्टै यो कर्मचारीको असम बेरोज छ नि, सबै असुल गर्ने भएर आज सबै परिवर्तन गरेर यो 3-4 महिना कति छ बरु पार्सियल भयो नि खर उ गर्ने गरेर असुल गर्ने गरेर आज निर्णय गरिदिएको छु सर मैले। अब यो चाहिँ सुन्ने गराउने हिसाबले
असुल गर्नु भएर चाहिँ सबै असुल गर्ने कि गर्ने पहिला कर्मचारीबाट सुरु गर्ने त्यसपछि जानुपर्ने जाने अनि संस्थागत राज्यले तिर्नुपर्छ भनेको कुरो त तिर्नु पऱ्यो नि सर त्यही हो त हाम्रो चल्ने नै अब स्थानीय सरकार भनेकै त्यही त हो त हामीसँग स्रोत भएन हामीसँग सरकार सञ्चालन राम्रो हुने भयो अब स्रोतै नभएपछि अब भएको स्रोतमा पनि हाम्रो चुहावट भयो भने अब त्यसले चाहिँ यसै स्रोत खुम्चिरहेको छ बजेटको भोल्युम बढिया छ स्रोतको भोल्युम चाहिँ घटिया छ कि अब घाटको ठेक्का लागेन भन्दा घाटको ठेक्का सर पाँच पटक लाँदाखेरि पनि पाँच पटक सूचना राख्दै भएन हाल्दै हाल्दैन अनलाइन ठेक्का आज जसले हाल्ने हुने जहाँबाट हाल्ने हुने यो पनि समस्या भएर यो वास्तवमा भन्ने भने अब घटेर भन्ने नै भएन अब रेट घट्दै जाने अब पाँच पटक गर्ने कसैले नै हाल्दैन नि अब हाल्दैन हाल्ने मिलो मात्र जस्तो हुने के गर्नै सकेन सर मिलो मात्र भएलाई कुन प्रक्रियाबाट चाहिँ हामीले तोड्न सकिन्छ तोड्नै पर्छ नभए त त्यो त यो पटक हाल्नु नगर्ने अब सबैजना आफू आफू चाहिँ मिलो मात्र गरेपछि त राज्य त धेरै जान्छ नि हजुर अनि सर यहाँ त 28-30 करोड रुपियाँ उठ्नु पर्छ 5 करोड रुपियाँ हुँदा ठिकै गएन त्यसको सट्टा विकल्प गरेर आफै पालिकाले घाट जति गरेर राखेर चाहिँ त्यो आफ्नै स्टाफ बसेर गर्ने हो कि अथवा केही त गरियो होइन स्टाफ भएका कुराहरू त अलिअलि त बेचियो तर त्यो सबै नसकिँदैछ क्या सर अब राख्यो फेरि त्यहाँ अब त्यो उठाउनुभन्दा नउठाउँदाखेरि कल्याण जस्तो भयो कि होइन तपाईँको आज बेलुकासम्म बस्यो भोलिपल्ट चोरी सिकेको हुन्छ कसले संरक्षण गर्ने थियो माग पुर्याइसक्नु छैन बजारमा तर अब त्यो सामान छैन बेच्न ठेका आउँदैन कि टेन्डर पर्दैन यसलाई चाहिँ विकल्पहरू बनाउनु पर्छ विकल्प सर मैले त देखाएँ यो त एउटा कुरो कस्तो हो नि वास्तवमा उसले पालिकाले आफै क्रसर राख्नु पाउनुपर्छ सर कानुन त्यस्तो बनाउनु पर्छ कि क्रसर आफै राख्ने त्यहीँबाट निकाल्ने अनि बेच्ने अनि यी हुने बाहेक निर्माण कार्य हुन्छ नि त्यसलाई चाहिँ उसले आफैले खरिद गर्न पाउने कि लागत मूल्यमा त्यो पनि हाम्रो निर्माणको कस्ट पनि कमाउँछ त्यो छैन प्रतिस्पर्धा जहाँ भन्छ कानुनले अब अहिले हामीले गर्ने त विद्यमान कानुनमा जे त्यसैलाई त्यसैबाट चाहिँ विकल्प झिक्नु पऱ्यो अब पछि कानुन संशोधन भएर अझ सुधार हुने विषय त छँदै छ अब अहिले हामीले भएको कानुनबाटै अहिले त के गर्न सकिँदैन नि त्यहाँ भन्दा कानुन त पालन बाहेक त के गर्न सकिँदैन नि ए ल ल्याऊ नि त छिटो फाइल अहिले बोकेर आउनु नि के भन्छ यहीँ फड्काइ गराउने है ल त्यो आयो केहीको मणिपाल केस प्रतिवेदन पेस गरिएको यो यो के भएछ फोटो के ए यो त सकल ढोकाउने के हेर्छ फोटोकपी लाने कि सिङ्गल लाने यसलाई होइन प्रमाणित निकै यो त फेरि यो कसरी प्रमाणित गर्ने यसो गरौँ त त्यहाँ बाहिर गएर हाल्यो कन्दनमा गएर अलि छिटो अब यस्तो यो चाहिँ अब हामी कहाँ भएन नि त यो त्यहाँ अब यो पनि गर्नु यो चाहिँ यस्तो छ अनि खोइ यसमा कार्यपालिका बैठक र अनि उसको
रास पराम समितिको के हो ल यो फोटोकपी हो कि ओरिजिनल हो यो चाहिँ यही पठाएको होइन विशेष गरौँ न त यसको चाहिँ छिट्टो फोटोको कुरा ल्याउँ नि त है यो त कति थाहा आइसकेको छ यो त यहाँ बाहिर गएर ल्याउँ नि त एक्सेप्ट त्यो अस्ति दिएको पनि के अरे सुकितीको पनि आइसकेको छ कुन चाहिँ नक्सा बासको छैन यो होला हेरौँ त के के लाग्यो हो यो त के पठाएर प्रमाणित गर्ने आशा पठाएर प्रमाणित गर्ने यो फोटोकपी हो नि सबै अनि एउटा चिठी पनि बनाइदिनु के गर्नु पठा उपलब्ध गराइदिनु भएर यो कहिलेको पछिल्लो पछिल्लो चाहिँ अहिलेको फाइलमा छ त पछि सबैभन्दा पठाइदियो अघि पुरै फाइल यो त होइन होइन यो प्रमाणित गरेर हाल्नु छ छाप्लाएर हाल्ने त्यसको एउटा ऊ पनि बनाउनु पर्ला कि पन्जीकै हामीसँग भएको डकुमेन्ट हो कि फोटो पठाउनु थियो भने होइन भइहाल्यो किन ओरिजिनल हामी खेलाउने भएपछि सिधै गयो तर त्यो डबलहरू पनि नगर्नु हामी जति लान्छौँ त्यो मुचुरा गरेर लिएर जानु ठिक छ समस्या
भइरहेको छ। ल बोल्नुहोस् के बोल्नु होला, ल भन्नुहोस् न, ल बोल्नुहोस् त तपाईँले के बोल्नु, ल सर भिडियो खिच्नुहोस् यत्रो बनाएर हाल्नुहोस्, अरू केही भन्न मन लागेको थियो, अरू केही भन्नु छ, के भन्नुहुन्छ, ल भन्नुहोस् त, अनि किन सम्झिराख्नु भएको छ त, पछि आउनु भयो रासो परामर्श समितिले एउटा छुट चाहिँ दिएको छ होइन, त्यहाँ चाहिँ घर जग्गा के अरे भाइ सम्पत्ति तथा मालपोत सम्पत्ति मालपोत कर एकमुष्ट बुझायो भने उसले जरिमाना छोडिदिने मात्रै भनेको होइन रासो परामर्श समितिमा, तर कार्यपालिका चाहिँ त्यो उताबाट नदिया छ नक्सा पासमा छोडिदिया भन्ने कुरा जस्तो अलिक त्यो मिल्यो होइन, त्यहाँ लेख्दा निर्णय लेख्दाखेरि चाहिँ हावालाई चाहिँ रासो परामर्श समिति देखा तर लेख्दाखेरि चाहिँ नक्सा पास लेखाएको त्यो त छ एकड पत्र रहित छ, एकड पत्र धान रहित छ, अब उसले 53 सालमा 58 सालमा नै पैसा तिरेको छ, 53 साल पनि रहित छ, यस्तो अब उसले मैले मैले 21 करोड भनेर लेखेको छ होइन सर, सबै लेखाएको छ फेरि पहिला तिरेको हिसाब गराए नि त्यहाँ उसले तिरिया छ क्या, फेरि उसले 53 सालमा 58 सालमा पैसा चाहिँ तिरेको छ, त्यही बेला नि एउटा 8 लाख त्यो 12 लाख तिरेको छ कि, त्यो हिसाब राखेर पछिल्लो चरणले चाहिँ उसले यकिन गर भनेको छ कि, फेरि यकिन असुल गर भनेको छ, छात्र छात्रको मेरोमा चाहिँ त्यति त असुल गर भनेको छ, देखाएर 13 लाख रुपियाँ चाहिँ फेरि बाटोमा प्रदूषण शुल्क पनि भनेको छ कि, प्रदूषण नियन्त्रण शुल्कै के भएको छ त्यो 13 लाख, तर अहिले चाहिँ अघिल्लो चाहिँ बेर्जु आएकोमा तपाईँले नउठाएको भएर एकिन गरेर उठाउनु भनेर लेखाएको थिएँ कि, तपाईँले हेर्नु होला त्यो उता मैले अघि रिपोर्टै हेर्नु होला, यस्तो छुट दियो भन्दा नि अब कति छुट दियो कति कति हुन्थ्यो भन्ने गणना स्पष्ट छैन कि, त्यहाँ चाहिँ उहाँ अब साथीहरू लेख्दाखेरि त्यहाँ 1 करोड 75 लाख पनि लेख्नु लाग्नु लेख्नु भएको छ होइन, अब त्यो चाहिँ अब विश्लेषण कुरा भयो, यति रकम लाग्छ भनेर एकिन गरेको त होला नि त, त्यहाँ त्यहाँ 1 करोड भइसकेको छ, रासो परामर्श समितिले कतिको कति दिने लेखा छ त्यहाँ छ, रासो परामर्श समिति पुरै निर्णय छ, अब मलेबको रिपोर्टमा 21 करोड समथिङ लेखाएको छ होइन, अब हाम्रो त्यहाँ साथीहरूको एउटा टिमले लेखाएको छ 1 करोड 75 लाख रुपियाँ, अब त्यो हो चाहिँ के भन्ने चाहिँ अब विश्लेषण कुरो हो कि प्रश्न चिन्ह त्यहाँ हो कि।